जसबाट अपूरणीय क्षति हुन्छ, जुन क्षतिको परिपूर्ति गर्न सकिँदैन भरण पोषण बेग्लै कुरा, त्यो क्षति पुरा नै हुन सक्दैन। न त्यो अनुहार फिर्ता आउन सक्छ, न त्यो शरीर फिर्ता आउन सक्छ, न ती कुराहरू त फिर्ता हुँदैन र त्यसको असरहरू पनि फिर्ता हुँदैन। त्यसकारण यो सबै कुराहरूलाई ध्यानमा राखेर कडा सजाय गर्ने, त्यसका निम्ति अन्ततोगत्वा संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19 को कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट। र त्यसका निम्ति तुरुन्तै कानुन निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेर भनेका छौँ। त्यस मस्यौदामाथि छलफल गरेर त्यसलाई कानुनको रूपमा अध्यादेश मार्फत जारी गर्न सकिन्छ र त्यसको तयारीमा सरकार लागिसकेको छ। यसको उत्पादन वा आयातदेखि लिएर यसको सही ठाउँमा मात्रै प्रयोग हुन सक्ने, गलत ठाउँमा बिल्कुलै प्रयोग हुन नसक्ने गरी एसिड नियन्त्रण पहिलो कुरा एसिड नियन्त्रण। अपराधीका हातमा एसिड पर्नै पाएन भने उसले प्रयोग गर्न सक्छ। त्यसकारण एसिड नियन्त्रण, अपराधीका हातमा एसिड नपुगोस् भन्ने कुरा चाहिँ पहिलो महत्त्व छ। एउटा त क्षतिपूर्ति भनेको वास्तवमा क्षतिपूर्ति हुनै सक्दैन, मन बुझाउने कुरा मात्रै हो। साँच्चैको क्षतिपूर्ति भनेको हुनै सक्दैन। जसको अनुहार बिग्रेको छ, शरीर बिग्रेको छ, जिन्दगीमा धेरै प्रकारका नकारात्मक असरहरू परेका छन्, त्यो कुराको क्षतिपूर्ति कसरी हुन्छ? त्यो क्षतिपूर्ति हुनै सक्दैन। तर क्षतिपूर्तिका नाममा हामी मलम लगाउने काम गर्छौँ। भर्सक अपराधीबाट उपचारको प्रबन्ध गराउने, क्षतिपूर्ति भराउने, औषधि उपचार लामो समयसम्म भराउने, त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पर्यो भने उसको सम्पत्ति तत्काल रोक्का गरी, नत्र भने फेरि सम्पत्तिको यताउता मिलाउने भन्ने अनेक कुरा हुन सक्छन् हाम्रो समाजमा। त्यसकारण सम्पत्ति तत्काल रोक्का गरी त्यो सम्पत्ति जफ्त समेत गरेर, यदि सजाय गर्दाखेरि, जरिमाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न लगाउँदाखेरि अथवा जरिमानाको रकम तिर्न लगाउँदाखेरि पुगेर उब्रियो भने बेग्लै कुरा होला। तर पुगेर उब्रिन पनि दिनुपर्ने आवश्यकता छैन। त्यसो त तत्कालबाट सम्पत्तिमा रोक लगाउने र उपचार खर्च र क्षतिपूर्ति बनाउने अनि त्यसमा दण्ड भोगाउने, दण्डका निम्ति जरिमाना भोगाउने। यसका निम्ति हामीले उसको सम्पत्ति सिज गर्नका लागि तत्काल रोक्ने जस्ता कामहरू गर्नुपर्छ। एसिड आक्रमणमा परेका कोही पनि व्यक्तिलाई सकेसम्म छिटो जोसुकैले पनि जानकारी पाउन साथ हस्पिटल पुर्याउनका लागि, सकेसम्म छिटो हस्पिटल पुर्याउनका लागि मद्दत गर्ने। के बाट हुन सक्छ? एसिड आक्रमणमा जो पऱ्यो उसँग गाडी नहुन सक्छ। छिमेकमा गाडी छ तर उसले दिएन भने त्यो पनि सजायको भयो। त्यो गाडी दिनै पर्छ, अस्पताल पुर्याउनका लागि सहयोग गर्नै पर्छ। यस्ता कुराहरूलाई पनि अनिवार्य बनाउनुपर्छ र कानुनमा पनि उपचारको प्रबन्ध अब उपरान्त तपाईँहरू ढुक्क भए हुन्छ। तपाईँहरूको उपचारको अब आगामी दिनमा पनि सरकारले फ्रम द भेरी बिगिनिङ घटना घट्ने बित्तिकैदेखि जहाँ नजिकको हस्पिटलमा पुर्याइन्छ त्यहाँको खर्च होस् अथवा त्यसलाई डेडिकेटेड हस्पिटलमा सिफ्ट गरेर त्यहाँ उपचार गर्दाको खर्च होस्, त्यो सबै सरकारले दिन्छ। अब तपाईँहरूले क्रिम कसरी किन्ने भन्ने कुरा
अथवा हस्पिटलको चार्ज कसरी किन्ने भन्ने कुरा अथवा औषधिहरू कसरी किन्ने भन्ने कुरा त्यो अप्ठ्यारो मान्नु पर्दैन। तपाईँहरूले औषधि किन्ने बिल बुझाइदिने अथवा तपाईँहरूले आइडी कार्ड बनाउने, आइडी कार्ड देखाएर औषधि दिने, त्यो आइडी कार्डबाट जुन औषधि लिनुभएको छ त्यो औषधिको बिल चाहिँ सम्बन्धित ठाउँमा औषधि विक्रेताले पठाउँछ, आफ्नो भुक्तानी लिन्छ। यस प्रकारको कुनै प्रबन्ध गरिन्छ जसबाट तपाईँहरूलाई उपचारका लागि सजिलो हुन्छ। नजिकको औषधालयबाट, नजिकको औषधि बिक्री केन्द्रबाट, फार्मेसीबाट तपाईँहरूले औषधि लिन सक्नुहुन्छ। त्यो खालको प्रबन्ध मिलाइन्छ। अर्को कुरा, पढ्ने उमेरका या अरू उमेरका पनि पढ्न इच्छा गर्ने, किनभने डाक्टर स्वामी प्रपन्नाचार्यले पिएचडी गर्नुभएको थियो, त्यस कारण उहाँलाई डाक्टर भन्छौँ हामी, डाक्टर स्वामी प्रपन्नाचार्य। उहाँले 36 वर्षको उमेरमा अक्षर चिन्नुभएको अथवा क ख पढ्न थाल्नुभएको, 36 वर्षको उमेर। र उहाँ पिएचडी गर्नुभएपछि र डाक्टर स्वामी प्रपन्नाचार्य हुनुभयो र नेपालका ठुला विद्वानहरूमध्ये उहाँ एकजना ठुलो विद्वान हुनुहुन्थ्यो। अरू उमेरकाले पनि पढ्न सकिन्छ, प्रगति गर्न सकिन्छ र जुनसुकै उमेरकाले पनि पढ्न सकिन्छ। म अलिकति उमेर गएकाले, अलिकति बिचा पढाइ छोडेकाले पनि फेरि पढाइ चालु गर्दाखेरि हुन्छ। त्यस कारण त्यो कुरा र विद्यार्थीहरू जो छन् अर्को के अरे के हो सुस्मिता दास, अच्छा सुस्मिता दास, मुस्कान खातुन, अर्को छ पढ्ने पवित्र कार्की पनि, अर्को सानो विद्यार्थी पढिराखे। अच्छा, यो पढाइका लागि चिन्ता गर्नु पर्दैन। जहाँ जति जुन विषयमा पढ्न चाहने हो, अब आफूले राम्रो पढ्नुपर्छ र जुन विषय पढ्न चाहेको त्यस विषयमा पढ्न योग्यता त आफूले हासिल गर्नु पर्यो। मेडिसिन पढ्न पनि पाइन्छ, नर्सिङ पढ्न पनि पाइन्छ, इन्जिनियरिङ पढ्न पनि पाइन्छ, म्यानेजमेन्ट पढ्न पनि पाइन्छ, अरू विषय पनि पढ्न पाइन्छ। तर त्यो पढ्ने चाहिँ अब कुनै नम्बर प्राप्त गर्ने कुरामा चाहिँ विद्यालयले सहुलियत दिँदैन। त्यस कारण त्यो चाहिँ आफूले प्राप्त गर्नुपर्छ, त्यसमा आफूले मेहनत गर्नुपर्छ। मेहनत गर्नका लागि जोड बल मद्दत साथ सहयोग सरकारले दिन्छ। र त्यो अब कसरी पढ्नुला भन्ने आजका मितिदेखि मनमा कतै चिन्ता छ भने त्यो चिन्ता हटाइदिने, त्यो पढ्ने प्रबन्ध सरकारले गर्छ। एकदम छानेकै विद्यालय पाइन्छ भन्न सकिँदैन। छानेको विद्यालय नभएर अर्को विद्यालय पनि हुनसक्छ, तर राम्रो विद्यालयमा पढाइन्छ। त्यस कारण त्यो विकल्प अध्ययनमा अगाडि बढाउने र प्रगति गर्ने। जसको पढ्ने उमेर छैन, पढ्ने स्थिति छैन, या अगाडि पढाइ बढाउने मन छैन, अब त्यस्तो छ भनेदेखि व्यवसायको प्रबन्ध, उनीहरूलाई कुन व्यवसाय दिन सकिन्छ, जीविकाका लागि कस्तो व्यवसाय, कस्तो रोजगारी दिन सकिन्छ, त्यसको संयोजन चाहिँ उद्योग मन्त्रालयले गर्दा उपयुक्त हुन्छ। उद्योग मन्त्रालयले त्यसलाई हेर्छ। त्यसरी जब दिँदाखेरि दक्षता नहुन सक्छ, व्यावसायिक दक्षता नहुन सक्छ। त्यो तालिम दिएर हामी दक्ष बनाउन सक्छौँ, स्किल डेभलप गर्न सक्छौँ, व्यावसायिक तालिम दिन सक्छौँ। त्यसका निम्ति सिटिबिटी जस्ता संस्थाहरूका पढाइहरूमा व्यावसायिक पढाइमा लान सक्छौँ, प्राविधिक पढाइमा लान सक्छौँ, अथवा आवधिक तालिम, छोटा तालिमहरू दिएर पनि जीविका चलाउनका लागि सजिलो पार्ने ती कामहरू गर्न सक्छौँ। केही तालिम लिएर केही गरेर अरू व्यवसायहरू पनि सञ्चालन गर्न सकिन्छ। व्यावसायिक तालिम, व्यावसायिक ऋण सरकारले ऋण दिन्छ र यस्तो केसकोहरूलाई ऋण दिँदाखेरि एउटा क्राइटेरिया बनाएर यस्तो केसको सम्बन्धमा अलिकति अझ बढी सहुलियत
पनि लिएर व्यवसाय सञ्चालन यो कुरा उद्योग मन्त्रालयले व्यवसाय सम्बन्धी कुराहरू, तालिम सम्बन्धी कुराहरू गर्ने, उपचार सरकारले गराउने, क्षतिपूर्ति हामी भरसक अपराधीबाट दिलाउनु पर्छ, उपचारको खर्च पनि उसबाट बोकाउनु पर्छ। यसको अर्थ उसैमा पर्खिएर बस्छौँ भन्ने होइन, सरकारले गर्दै जान्छ तर उसबाट असुल गर्ने नीति दिन्छ, उसबाट असुल गर्नै पर्छ। उपचार, क्षतिपूर्ति र जरिवाना, तीनटा उसको आर्थिक पक्षको उसलाई पर्ने सजायको एउटा भाग र अर्को चाहिँ नि जेल सजाय। एउटा आर्थिक पक्षको सजाय उसलाई यो उपचार गराउने कुरामा, क्षतिपूर्ति गराउने कुरामा र अरू भरण पोषणका कुराहरूमा, र उसबाट भराइएको जुन जरिवाना हुन्छ त्यस जरिवानाबाट भरण पोषणको कामहरू गर्ने परिपाटी। त्यो खालि राजस्वमा सङ्कलन गर्ने मात्रै होइन कि त्यो राजस्वमा सङ्कलन भएर त्यस जुन ठाउँबाट आएको छ, जुन उद्देश्यले आएको छ त्यसलाई त्यसै उद्देश्यमा पुरा गर्न सकिन्छ। आज यस प्रकारको भेटघाट मेरो सचिवालयमा भएपछि गृहमन्त्रीजी, कानुन मन्त्रीजी, महान्यायाधिवक्ता, गृह सचिवजी, तथा उद्योग सचिवजी, तथा अर्थ सचिवजी, स्वास्थ्य मन्त्रालयका, शिक्षा मन्त्रालयका प्रतिनिधि साथीहरू र आयोगका, मुस्लिम आयोगका अध्यक्षजी समेत सबै साथीहरू भएर केही हामीले थप दुर्गामी महत्त्वका सोचहरू बनायौँ, केही घोषणाहरू हामीले गऱ्यौँ जसको आगामी दिनमा कार्यान्वयन हुनेछ। यी घोषणाहरू गरेको हुनाले मलाई लाग्छ आज भदौ 25 गतेको दिनलाई यदि यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने सेप्टेम्बर 10 तारिकमा एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा यस दिनले मानिसहरूमा एउटा सजगता, सचेतनता ल्याओस्, कानुन कार्यान्वयनमा कडाइ ल्याओस्, अनुगमनमा प्रभावकारिता ल्याओस्। यसका थुप्रै पक्षहरू चाहिँ सही ढङ्गले, सकारात्मक ढङ्गले अगाडि बढ्न सक्छौँ। यस सम्बन्धी अरू केही कुराहरू हामीले गर्नुपर्ने छ। त्यो मन्त्री परिषदबाट गर्नुपर्छ। त्यसकारण मन्त्री परिषदबाट गर्नुपर्ने कुराहरू एक दुईवटा कुराहरू थप हामीले महत्त्वपूर्ण कुराहरू गर्छौँ। यो आज म घोषणा नगर्नु, किनभने यो मन्त्री परिषदलाई नै घोषणा गर्नेछु। एक दुईवटा कुराहरू मन्त्री परिषदले घोषणा गर्नु वाञ्छनीय हुन्छ। आज भनेका बाहेक एक दुईवटा कुराहरू मन्त्री परिषदले ढिलोमा सोमबार गर्छ मन्त्री परिषद। सोमबारसम्ममा अरू एक दुईवटा घोषणाहरू पनि हामी गर्नेछौँ।